कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस धनगढी कैलाली नमस्कार एसटिएस टेलिभिजनको कु विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तुता लोकेन्द्र विष्ट यस कार्यक्रममा हामी समसामयिक राजनैतिक घटना र विषयवस्तुसँग सम्बन्धित आम मानिसका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ प्रदेश सभा सुरुवात भएको ठ्याक्कै एक वर्ष पुगेको छ प्रदेश सभा नेपालका लागि एउटा नौलो अभ्यास पनि हो र यसका साथै प्रदेश सभा नेपालको सङ्घीय व्यवस्थालाई कार्यान्वयन गर्ने एउटा कडी पनि हो एक वर्ष पुग्दै गरेको पुगेको प्रदेश सभाका सुरुवातका कार्यभारहरू र प्रदेश सभाले जनताको अपेक्षाअनुसार काम गर्न सके नसकेको कुराको आज हामी मूल्याङ्कन गर्ने प्रयास गर्दैछौँ र यसका लागि मैले स्टुडियोमा निम्त्याएको छु प्रदेशसभा सदस्य पुर्णा जोशी उहाँ डोटीबाट नेकपाको प्रतिनिधित्व गर्दै प्रदेशसभा सदस्य हुनुहुन्छ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार एक वर्षको कार्यकाल भयो होइन सुरुवात चाहिँ हामी यही एक वर्षको कार्यकालको आफ्नो कार्यकालकै का मूल्याङ्कन समग्र प्रदेशसभाकै मूल्याङ्कन यहाँको विचारमा चाहिँ मूल्याङ्कनबाट सुरु गरौँ हजुर सर्वप्रथम यो प्रदेशसभा गठन भएको एक वर्ष पुरा भएको छ हामीलाई निर्वाचित गर्नुहुने सम्पूर्ण मतदाताहरू र यो परिवर्तनको आन्दोलनमा जीवन आहुति दिने सम्पूर्ण शहीदहरूलाई म सम्झिन चाहन्छु यो एक वर्षको अवधि भनेको यहाँहरूलाई थाहा छ सम्पूर्ण मिडियाहरूलाई थाहा छ हामी गत वर्षको माघ सात गते प्रदेशसभामा शपथ ग्रहण गरिरहँदाखेरि त्यो चिसो भुइँ र हरियो रङको कार्पेट उछ्याएको चिसो भुइँबाहेक हामीसँग अरू केही पनि थिएन हामीले आफूलाई व्यवस्थापन गर्ने सम्पूर्ण कानुन आफै निर्माण गर्नुपर्ने र यो प्रदेशका लागि आवश्यक स्थानीय तहका लागि पनि कानुन निर्माण गर्नुपर्ने परिस्थिति थियो यो मुलुकको आमूल रूपान्तरण पछाडि बैसठी त्रिसठीको आन्दोलन पछाडि प्राप्त भएको फरक संरचना भनेकै प्रदेशको संरचना हो त्यस कारणले गर्दाखेरि आफ्ना लागि आफै कानुन बनाउनुपर्ने नितान्त यो इतिहासमै पहिलो अभ्यास नेपालको लागि यो भएको हुनाले विभिन्न खालका कठिनाइहरू छिचोल्दै हामी यो एक वर्षमा आइपुगेका छौँ कतिपय कुराहरू निराशाका कुराहरू पनि होलान् हामीलाई लाग्छ त्यो निराशा होइन हामी यो कठिनाइहरूलाई छिचोल्दैकन एउटा आशाको भविष्य बोकेर आएका छौँ र यसमा चाहिँ हामी आशावादी छौँ भविष्य राम्रो निर्माण गर्छौँ यो प्रदेश राम्रो निर्माण गर्छौँ भन्ने आशा चाहिँ छ त्यही कुरा चाहिँ तपाईँहरूले जनतालाई पनि भन्नुभयो होइन र कयौँ वर्षदेखि हामीले किन नेपालको विकास हुन सकेन भन्ने प्रश्नको जवाब खोज्दै गर्दा अधिकार सिंहदरबारमा केन्द्रित भयो काठमाडौँमा केन्द्रित भयो त्यसलाई विकेन्द्रित गर्दै हाम्रा गाउँमा हाम्रै ठाउँमा ल्याउनुपर्छ भन्यो त्यसै हिसाबले चाहिँ नि प्रदेशहरूको संरचना पनि नेपालमा बनेर अहिले सातवटा प्रदेश चाहिँ रह्यो तर तपाईँहरूले भनेअनुसारको जनतालाई आश्वासन दिएअनुसारको राजनीतिक दलहरूले जुन एजेन्डाहरू ल्याएका थिए जुन सपनाहरू देखाएका थिए त्यो दिशातिर त्यो गतितिर गइरहेको देखिन्छ एक वर्षको मूल्याङ्कन गर्दा गति सुस्थ हुनसक्छ होइन गति सुस्थ हुनसक्छ मैले अघि नै पनि भने कतिपय कुराहरू फरक संरचना निर्माण भइसकेपछि त्यो विधिमा हिँड्नको लागि पनि समय चाहिन्छ तर दिशा बदलिएको छैन दिशा त्यो अग्रगमनकै दिशा हो त्यसैले गर्दाखेरि दिशा हामीले चाहिँ अपेक्षा गरेको अग्रगमन हामी पश्चगमनतिर गयौँ भने त्यो दिशा बदलिएको मानिन्छ हामी दिशा बदलिएका छैनौँ गति चाहिँ अलिकति धिमा हुनसक्छ यो गति अहिले यहाँहरूले हेर्दाखेरि एक वर्षमा यो बजेट कार्यान्वयन भएन भन्ने कुराहरू आउलान् कतिपय यो प्रदेशले काम गर्ने संरचनाहरू संयन्त्रहरूको पनि अभाव थियो त्यो संयन्त्रहरू हामीले पहिलाउँदैछौँ प्रदेशका निर्देशनालयहरू प्रदेशले निर्माण गर्नुपर्ने डिभिजन कार्यालयहरू पुराना संरचना प्रदेशले काम गर्नुको नि केही पनि रहेनन् पुरानो स्थानीय त निकाय स्थानीय तहमा कन्भर्ट भयो उसका ओडा कार्यालय पहिलाको गाविस कार्यालयहरू ओडा रहे नगरपालिका नगरपालिका नै रह्यो केन्द्रको संरचना यथावत छ तर प्रदेशका संरचना आफ्नै केही पनि थिएनन् त्यसैले त्यो संरचना निर्माण गर्नुपर्ने त्यो संरचना परिचालन गर्न कानुन निर्माण गर्नुपर्ने आफूलाई मात्रै कानुन निर्माण गर्ने होइन स्थानीय तहलाई परिचालन गर्न कानुन निर्माण गर्नुपर्ने भएको हुनाले मलाई लाग्छ यो एक वर्षको अवधि निराशा हुनुपर्ने अवधि होइन जनताको अपेक्षा हुनसक्छ सबैले तुरुन्तै चाहियो भन्ने कुराहरू सबैलाई हुनसक्छ हामीलाई पनि सन्तुष्टि छैन यतिखेर हामीले धेरै गर्न पाएको भए हुन्ने भन्ने हुन्थ्यो तर यतिखेर गर्न पाएको भए त हुन्थ्यो तर गर्नको लागि हरेक कदम कदममा कानुनको आवश्यकता छ त्यो कुराहरूलाई चाहिँ पुरा हुन सकिएको छैन त्यो गतिमा हामीसँग त्यही कानुन बनाउनु पर्ने जुन तपाईँको अगाडि गुरुत्तर दायित्व छ त्यो दायित्वतिर प्रदेश सभा क्रियाशील छैन प्रे प्रदेशसभा कहिले काहीँ गफ गर्न राजनीति गर्न भाषण गर्न आरोप प्रत्यारोप गर्नमा मात्रै सीमित छ होइन भने त अहिले प्रदेशसभाको तेस्रो अधिवेशन सुरु हुँदै गर्दा प्रदेशसभासँग दुईवटा विधेयक छन् भनियो पहिलो बैठकमै पोई एउटा भएको विधेयक पनि सरकारले फिर्ता लिएर बाँकी एउटा विधेयक समितिमा पठाएको मात्रै अवस्था छ तपाईँहरूसँग सरकारले न बिजनेस दिनु छ न तपाईँहरूले नै सरकारसँग प्र प्रदेशसभामा बिजनेस चाहियो भनेर भन्नुभएको छ तर पनि हामी गति सुस्त भए पनि दिशा चाहिँ समातेकै छौँ भनेर पनि हुनुहुन्छ हजुर यहाँहरूले भन्नुभएको कुराहरू यो हामीसँग विधेयक छैनन् विधेयक एक्सर्साइज मैले भने एक्सर्साइजको हिसाबले पनि सबै मान्छेहरू अनुभवी छन् पहिला प्रदेश सभामा काम गरेका मान्छे कोही पनि छैनन् सङ्घीय संसदमा काम गरेका तिनजना मान्यजीहरू हुनुहुन्छ उहाँहरू कार्यपालिकामा हुनुहुन्न उहाँहरू सभामा हुनुहुन्छ त्यस कारणले गर्दाखेरि बिजनेस दिने भनेको क्याबिनेटले हो क्याबिनेटले बिजनेस दिने कुराहरूमा कतिपय क्याबिनेटले पनि बिजनेस दिँदाखेरि हाम्रो संविधानले तिन तहका एउटा चाहिँ यो अनुसूचीहरूमा व्यवस्था गरेर प्रदेशले कुन कानुन निर्माण गर्ने सङ्घले कुन गर्ने स्थानीय तहले कुन गर्ने मिलेर कुन गर्ने भन्ने कुराहरू डिफाइन गरिदिएको छ हामीले हाम्रो जबमा हामीले अनुसूचित छ बमोजिम प्रदेशसभाले आफूले निर्माण गर्नुपर्ने कानुनहरू क्रमशः हामीले निर्माण गरिराखेका छौँ यो चाहिँ अहिले पनि हिउँद अधिवेशन प्रारम्भ भएको छ सुरुवात भयो हामीले त्यसलाई कन्टिन्युटी दिनको लागि एघार गते अर्को संसद छ र हामीलाई लाग्छ अब अब यो एघार भन्दा अगाडि यसरी चाहिँ हप्ताउँसम्म संसद अवरुद्ध हुने अथवा बिजनेस नपाएर हुने कुराहरू हुँदैन यो कुराहरू हामीले सत्ता पक्षकै क्याबिनेटसँग पनि भनेका छौँ छिटो बिजनेस दिनुहोस् हामी हातमा लिएर बस्न चाहँदैनौँ हामी यहाँबाट चार दिन यहाँ बस्ने अनि एक हप्ता चाहिँ जिल्लामा जानुपर्ने परिस्थिति अथवा धनगढीमै रुम लिनु परिस्थितिमा चाहिँ निर्माण नगर्नुहोस् छिटो गर्नुहोस् भनेर भनेको छौँ अब कर्मचारी समायोजनको मुद्दा एउटा मुद्दा भएको छ सुदूरपश्चिम प्रदेशमा विगतदेखि नै कर्मचारी अभाव छ माननीयजीहरूले मन्त्रीज्यूहरूले आफै कानुन निर्माण गर्ने होइन उहाँहरू पनि कानुन निर्माण गर्नको लागि राजनीतिक नेतृत्व गर्ने व्यक्ति हो त्यसैले गर्दाखेरि कर्मचारी अभावदेखि लिएर विविध प्रकारको माघ मसान्तरसम्म कर्मचारी समायोजन गरिसक्छौँ भनेर सङ्घीय हाम्रो चाहिँ मन्त्रीज्यूले भन्नुभएको छ सरकारले भनेको छ यदि यो भएन भने त्यस पछाडि प्रदेशले आफैले पनि कर्मचारी व्यवस्थापन गर्ने जिम्मेवारी पाउँछ होला त्यसैले गर्दाखेरि यो व्यवस्थापनको चाहिँ खोजी भइराखेको छ त्यसैले त भनेको नि काम चाहिँ भइरहेका छैन भन्ने कुरै त्यहीँबाट आयो किनभने सुन्नुहोस् न सुरुवातमा हामीले कुरा गऱ्यौँ केन्द्रकै कारणले यहाँ गर्न सकेनौँ भनेर भन्यौँ र यो व्यवस्था ल्यायौँ अहिले पनि अझ केन्द्रकै मुख ताक्नुपर्ने केन्द्रले कर्मचारी पठाइदिएन समायोजनमा ढिलो भयो अब साझा कानुनहरू बनाउनु पर्ने केन्द्रले बनाइसकेपछि त्यसकै त्योसँग नबाजिने गरेर कानुन बनाउनु पर्ने संवैधानिक व्यवस्था बाध्यता धेरै कारणहरूले गर्दा र अब परिपक्वता अथवा अनुभवको कमीले गर्दा पनि हाम्रो गति सुस्त भयो यही अवस्था हो भने त हामीलाई सङ्घीय किन चाहियो हुँदैन हामीले यहाँहरूलाई थाहा छ मैले अघि नै पनि भने हामी प्रदेशमा सुरुमा आउँदाखेरि हामीसँग केही पनि थिएन अहिले प्रदेशसँग धेरै कुद् छ कानुनहरू छन् सत्रवटा कानुनहरू निर्माणका छन् कति चाहिँ पाइपलाइनमा छन् अब कानुन बनाउने एउटा मोडेल पनि थाहा भइसक्यो होइन एक्सर्साइजका हिसाबले पनि हामी माननीयहरू पनि अलिकति अगाडि बढिसकेका छौँ होइन त्यसैले गर्दाखेरि हामीले पनि संसदलाई हामीले पनि क्याबिनेटलाई भनेका छौँ यदि त्यो झन् विज्ञहरूलाई चाहिँ टिम मगाएर विज्ञहरूको समूह मगाएर हामी छिटो कानुन निर्माण गर्नतर्फ चाहिँ सरकार अग्रसर हुनुपर्छ भनेर भन्या छौँ यो मामिलामा हिजो अस्तिका दिनहरूमा कतिपय ठाउँहरूमा चाहिँ भ्यौन पाइएको कुरा सत्तापक्षकै सांसदहरूले पनि दबाब दिँदा सरकारले क्याबिनेटले किन होला वास्तव नगरिया होइन कतिपय ठाउँहरूमा सरकारको पनि ध्यान पुग्दा पुग्दै पनि भ्यौ नपाएका कुराहरू पनि हुन्छन् कतिपय हामीले चाहँदा चाहँदै पनि केन्द्रले कानुन निर्माण नगरिकन त अहिले हामीले चाहिँ वन ऐन ल्याउन मिल्दैन नि वन ऐन टटकारो समस्या भएको छ पर्यटन ऐन टो समस्या भएको छ तर केन्द्रले कानुन निर्माण नगरिकन त हामी बनाउन सक्दैनौँ त्यस कारणले गर्दाखेरि केन्द्रलाई पनि दबाब दिनका लागि हामीले तपाईँले देख्नु भएको छ हामीले यहीँको संसदबाट पनि हामीले कतिपय पटक भनेका छौँ भने डेलिगेसनको बेलामा अस्ति भर्खरै मान्य सभामुखज्यूहरू जानुभयो मुख्यमन्त्रीहरूको चाहिँ अन्तर प्रदेशको बैठक भयो उहाँहरूले पनि भन्नुभएको छ त्यस कारणले गर्दाखेरि हामी त्यो आनन्द भएर अब अहिले बिजनेस छैन ढुक्क भएको छौँ जहिले चाहिँ क्याबिनेटले बिजनेस दिएला त्यतिखेर भनेर भन्ने छैन हामीलाई पनि चिन्ता छ हाम्रो कामको चिन्ता हामीलाई पनि छ त्यत्तिकै बात बाँधेर बस्न हामीलाई पनि मन छैन त्यस कारणले गर्दाखेरि काम अलिकति सुस्त गतिमा भए पनि काम चाहिँ रोकिने गरेर सुस्त गति भएको होइन एक वर्षमा प्रदेशसभाले सत्रवटा कानुन चाहिँ बनाएको छ अनि खर्च गरेको हिसाब पनि हिजो मात्रै मिडियाहरूमा आएको छ बाह्र करोड साठी लाख रुपियाँ चाहिँ खर्च गरेको छ जस्तै एउटा कानुन बनाउन झन्डै झन्डै पचहत्तर लाख रुपियाँ जति खर्च भएको जस्तो यसरी देखिन्छ यद्यपि दे यस्तो ठाडो हिसाब गरेर त प्रदेश सभाको काम कारबाहीको औचित्य होइन होइन त्यो गर्न त मिल्दैन तैपनि यो काम प्रदेश सभाले ढिलो गर्दा सरकारले बिजनेस नदिँदा खर्च त मिटर त घुमिरहन्छ मिटर घुम्छ मैले अघि नै पनि भने प्रदेशसभा कानुन बनाउने कुराहरूमा चिन्तित छ अहिले पनि छ सातवटा कानुनहरू क्याबिनेटमा छलफलको क्रममा छन् भनेर मान्यज्यूहरूले मन्त्रीज्यूहरूले भन्नुभएको छ ती कानुनहरू छलफल भइसकेपछि पास हुन्छन् र हाम्रो के अरे सभामा आउँछन् त्यस कारणले गर्दाखेरि हरेक कुराहरूलाई पैसासँग कन्भर्ट गर्ने हो भने सुरुवाती दिनमा हामीले चाहिँ केही पनि प्राप्त गरेका थियौँ त्यो व्यवस्था नै चाहिँ चाहि किन चाहिन्छ पदाधिकारीले यति पैसा खाए यो यसले चाहिँ घरबाट बापत यति लियो फलानाले सबै कुराहरू मूल्यमा गर्ने हो भनेर प्रदेशलाई नै नेगेटिभिटीतिर जाने हो भने पैसा खानका लागि आएका रहेछन् भनेर भन्ने खालको कुरा हामीलाई देख्ने बित्तिकै लाख र के अरे हजार र लाखको चाहिँ गड्डी देख्ने किसिमको आँखा बन्न सक्छ त्यसैले मिडियाले पनि मैले विनम्र अनुरोध के छ भने सुरुको चरणमा घर बनाउँदाखेरि पनि त घर गर कम्प्लिट गर्दासम्म त धेरै कुराहरू खर्च त लाग्छ खर्च त हुन्छ नि त्यो खर्च भइसके पछाडि त्यो अनन्त कालसम्म दुई पुर्सा तिस पुर्सादसम्म त्यो फेरिबाट घर बनाउनु पर्ने अवस्था आउँदैन नि त्यो जग हामीले निर्माण छौँ कि त्यसैले त्यो जग निर्माण गर्दाखेरि भएको खर्च त्यसको मूल्य यो प्रदेशका जनताहरूलाई यहाँको समृद्धिसँग जोडेर त्यसको चाहिँ यहाँको सबै खालका सम्भावनाहरूलाई चाहिँ भविष्यसँग जोडेर हेरौँ भन्ने कुरा त हो तर पनि मैले यहाँनिर चाहिँ जान्न खोजेको कुरा के हो भने सुरुवातमा हामीले जो सत्रवटा विधेयकहरू बनायौँ तीमध्ये अधिकांश विधेयक त प्रदेश सभाका सभा सद अथवा सदस्यहरूको सेवा सुविधासँग स्थानीय तहका सेवा सुविधासँग र क्याबिनेटको मन्त्री परिषदको सेवा सुविधासँग सम्बन्धित बढी भए जनताका सेवा सुविधासँग सम्बन्धित विधेयकहरू त प्राथमिकतामा पर्दै परेनन् जनताका सेवा सुविधासँग तत्कालीन रूपमा विधेयकले काम गर्ने होइन सरकारको नीति कार्यक्रम र बजेटले काम गर्ने हो जनताका सेवा सुविधा पनि स्वास्थ्यको समस्या अहिले पनि उही छ शिक्षाको समस्या तपाईँको उही छ समितिहरू पनि निष्क्रिय बसेका छन् अर्को शिक्षा नीति नबन्दासम्म शिक्षा ऐन नआउँदासम्म प्रदेशले निर्माण गर्न सक्दैन स्वास्थ्य नीति नबन्दासम्म प्रदेशले स्वास्थ्य ऐन ल्याउन मिल्दैन त्यस कारणले गर्दाखेरि जनताको प्रत्यक्ष जीवनसँग सम्बन्ध राख्ने कुराहरू कतिपय नीति तथा कार्यक्रममा आएका छन् तिनीहरूलाई जोडेर बजेटमा आएका छन् होइन जस्तो तपाईँले चाहिँ यहाँको बेरोजगारीको समस्यालाई हामीले नीति कार्यक्रमसँग जोडेर ल्याएका छौँ बजेटसँग जोडेर ल्याएका छौँ यहाँका चाहिँ युवाहरूलाई एक अर्बको हामीले चाहिँ युवा स्वरोजगार भनेर ल्याएका छौँ सरकारका काम र नयाँ मन्त्री परिषदले गरिरहेका कामका बारेमा हामी एकैछिनपछि चर्चा गर्छौँ अहिले भने छोटो व्यापारिक विश्रामको बेला भएको छ विशेष कुराकानीमा हामी छोटो व्यापारिक विश्राममा जान्छौँ विश्रामपछि कुराकानीको श्रृङ्खलालाई जारी राख्नेछौँ कार्यक्रमका साथमा देशकै उत्कृष्ट शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पस धनगढी कैलाली विश्रामपछि पुनः स्वागत छ आज हामी प्रदेश सभाको एक वर्ष कार्यकालका बारेमा प्रदेश सभा सदस्य पुर्णा जोशीसँग कुराकानी गरिरहेका छौँ यहाँलाई पुनः स्वागत छ धन्यवाद एक वर्षको अवधिको जो हामीले मूल्याङ्कनका विषयमा आज चर्चा गर्दैछौँ अब हामी अलिकति सरकारले काम गरिराखेको र प्रदेश सभाले सरकारले गरिरहेको काममा सहयोग पुर्याइरहेको अथवा निगरानी गर्न खबरदारी गर्न सके नसकेको विषयमा अलिकति चर्चा गरौँ सरकारले जुन गतिले अहिले विकासको कामहरू गरिराखेको छ खास गरी बजेट ल्याएको छ महिना बितेको छ र अब यो वर्षको बजेट खर्च गर्नका लागि सरकारसँग छ महिना मात्रै करिब बाँकी छ यो सरकारको जो यो बजेट खर्च भएको अहिले स्थिति आएको छ यो विकास बजेट त एक प्रतिशतको आसपासमा मात्रै खर्च भएको छ यसमा चाहिँ तपाईँहरू टिप्पणी के छ जनताको प्रतिनिधिको भइसक्यो यतिखेर अहिलेसम्म विकास बजेट कम्तीमा पनि पच्चिस तिस पर्सेन्ट गइसक्नु पर्थ्यो हामी सन्तुष्ट छैनौँ हामीले सरकारका मन्त्रीलाई नै बोलाएर अर्थ विकास तथा प्राकृतिक स्रोत समितिको सदस्य हो म हिजो मात्रै हामीले पूर्वाधार मन्त्रीलाई हाम्रो अर्थ विकास समितिमा बोलाएर उहाँलाई सोधेका छौँ चौहत्तर पचहत्तरको बजेट कति खा के अरे कार्यान्वयन भयो त्यसको चाहिँ सबै कुराहरू हिसाब किताब भनौँ न त्यसको चाहिँ कुन विधिले कार्यान्वयन भयो अनि पचहत्तर सत्तर छत्तरको बजेट अहिलेसम्म कार्यान्वयन नहुनुको कारण के हो भन्ने लगायतका कुराहरू हामीले सोधेका छौँ चा। उहाँले चाहिँ फागुनभित्र फागुनभित्र तिस पर्सेन्टको हाराहारीमा बजेट खर्च हुने ढङ्गले हामीले काम अगाडि बढाएका छौँ भनेर भन्नुभएको छ उहाँसँग पनि संयन्त्र छैन काम गर्ने संयन्त्र छैन प्राविधिक हिसाबले सचिव एकजना हुनुहुन्छ इन्जिनियर एकजना हुनुहुन्छ मन्त्रालयमै प्रदेश मन्त्रालयमै दुईजना मात्रै चाहिँ एउटा प्राविधिक जनशक्ति उहाँसँग छ त्यस कारणले गर्दाखेरि यो सबै कुराहरूको जिल्लामा पूर्वाधार कार्यालयहरू स्थापना गर्नुभएको छ त्यसैले गर्दाखेरि त्यो पूर्वाधार कार्यालयले अहिलेको बजेट शीर्षकहरू जहाँ जहाँ जुन जुन बजेटहरू परेको छ अथवा कार्यक्रमहरू परेका छन् त्यसको सम्झौता गर्ने कुराहरूमा हरेक जिल्लालाई अख्तियारी दिने कामहरू गर्नुभएको छ र यो अख्तियारी दिइसकेपछि काम चाहिँ रफ्तारमा अगाडि बढ्छ काम रफ्तारमा जान्छ कि बल्ल टेन्डरको प्रक्रिया सुरु हुन्छ होइन अनि टेन्डर उपभोक्ता हुने ठाउँहरूमा त उपभोक्ता समितिहरू गठन गरेर एक अरब के अरे करोडभन्दा भित्रका योजनाहरू त उपभोक्ता समितिले गर्छन् उपभोक्ता समिति सबैभन्दा बढी अहिले चासोको र चिन्ताको पनि विषय के भएको छ भने उपभोक्ता समिति मार्फत जो हामीले विकासका गतिविधिहरू सञ्चालन गर्दैछौँ त्यसमा चाहिँ बाणीचुडी खाउँ भन्ने प्रवृत्ति हाबी भएको छ भनेर एकदम बढी आएको छ यसलाई निगरानी कसले गर्ने हो यो डोजर आतङ्क आफन्त मान्छेहरूलाई चाहिँ यो डोजरहरू किन्ने स्काइबेटहरू किन्ने त्यस पछाडि उसलाई ठेकापट्टा दिने उसले चाहिँ नभएको चाहिँ वर्किङ आवर देखाएर अनि त्यस पछाडि पैसा खाने यो कुराहरूमा त निगरानी गर्ने त्यो उपभोक्ताको मात्रै होइन उपभोक्ता पैसाको भोग गर्न सक्छ त्यस कारणले त्यो ठाउँको सबै मान्छेहरू त्यो विकासको उपभोग गर्ने सबै मान्छेहरू उपभोक्ता हुन् त्यहाँनिर चाहिँ निगरानी सबैले गरिदिनुपर्छ त्यसमा हामी जनप्रतिनिधि पनि गर्छौँ स्थानीय जनता उपभोक्ता बाटोको चाहिँ जसको एरियामा बाटो परेको छ सडक परेको छ पानी परेको छ सिँचाइ परेको छ परे क्वालिटीको सामान ल्याएको छ कि छैन कति घन्टा काम गरेको छ भने छड्के निरीक्षण गर्ने कामहरू हाम्रो पनि हो त्यसैले गर्दाखेरि त्यो उपभोक्ताको जो मनोवृत्तिले उपभोक्ताले काम गरेका त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ त्यसमा शङ्का छैन किनभने गत विगतमा त्यो अनियमितता भएको छ भन्ने कुराहरू हामीले देखाएको छौँ त्यसैले गर्दाखेरि यो कुराहरूमा कन्ट्रोल गर्नुपर्छ यहाँहरू मिडियाहरूले पनि त्यसमा सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई अब उपभोक्ता समितिहरूले गर्ने काम चाहिँ अधिकांश ठाउँमा कस्तो छ भने तपाईँले भन्नुभएको जस्तो इन्जिनियर प्राविधिकहरू गएर इस्टिमेट गर्न पाएका छैनन् वास्तविक लागत कति हो यो परियोजनाका लागि र त्यति पैसा बजेटिङ भएको छ कि छैन भन्ने पनि हामीसँग अनुमान छैन यस्तो अवस्थामा भइरहेको खर्चले त पारदर्शिताको कुरा गुणस्तरको ग्यारेन्टीको कुरा चाहिँ गर्न हेर्ने कसैले निगरानी गर्न चाह्यो खोज्यो भने पनि अलिकति अप्ठ्यारो तपाईँले ठिक भन्नुभएको छ तपाईँले ठिक भन्नुभएको छ यो हामीले चाहिँ यो काम गर्न ढिलाइ भएको कारण पनि एउटा डिपिआर नभएर काम अगाडि हत्तै चाहिँ कुनै ठाउँमा योजना पऱ्यो पचास लाख पर्नुपर्ने ठाउँमा चाहिँ एक करोड पर्या छ झ्याप्पै उपभोक्ता समिति गरेर डोजर लाउनुपर्छ भन्ने कुराहरू होइन हाम्रो त्यो कारणले गर्दाखेरि पनि काम ढिलाइ भएको हो डिपिआर भएकै हुनुपर्छ कामको चाहिँ विस्तृत अनुमानका भरमा चाहिँ योजना मागेका छन् यहाँ योजना आयोग पनि छैन गाउँका उपभोक्ताहरूले चाहिँ योजना मागेका छन् हामीले त्यो योजनालाई सिफारिस गरेर के अरे मन्त्रालयबाट चाहिँ हामीले त्यो प्राप्त गरेका छौँ अनि त्यो प्राप्त गरिसकेका ठाउँमा हामी पनि त प्राविधिक होइन हामीले त जनताले बाटो चाहियो भने बाटो लाने ठाउँमा दिनु पऱ्यो भनेर हामीले चाहिँ गरेका छौँ त्यो बाटो परेको छ भने त्यसमा चाहिँ डिपिआर हुन आवश्यक छ कति छ इस्टिमेट हुनु जरुरी छ त्यो इस्टिमेट हुनको लागि प्राविधिक चाहियो प्राविधिककै कमी भएको कारणले गर्दाखेरि नि काम त्यो बार ले ले काम ढिला भएको छ ढिला भए पनि अनियमितता हुँदैन त्यो अनियमितता भएको निगरानी हामी सबैले गर्नुपर्छ हामीले पनि गर्नुपर्छ हामी बारम्बार हामी चाहिँ हाम्रा त तपाईँले लिए जिम्मा लिएको काम यदि चाहिँ त्यो पारद के अरे पारदर्शी ढङ्गले भएन त्यो गुणस्तरीय भएन भने तपाईँ कालो सोचिम्मा पर्नुहुन्छ भनेर हामीले त उपभोक्तालाई पनि भनिरहेछौँ त्यस कारणले गर्दाखेरि यो कामहरू ढिलो भए पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ सामान्यतया सरकारले सरकारका मन्त्रीज्यूहरूले भन्ने कुरा चाहिँ के छ भने काम ढिलो हुनुमा हामीले राम्रोसँगले यसलाई गतिमा लैजान नसक्नुमा कर्मचारीकै समस्या सङ्घलाई नै सधैँ देखाइराख्ने हो भने त्यो उपयुक्त हो र सङ्घलाई के घचघच्याउन सक्नु पर्यो कि वैकल्पिक व्यवस्था गरेरै भए पनि गर्न सक्नु पऱ्यो कर्मचारी नभएको कारणले कानुन बनाउन ढिलाइ हुन्छ भने विज्ञ समूह नियुक्त गरेरै भए पनि जनताका लागि सेवा सुविधा दिने कानुन बनाउनु पर्यो र यदि माथि केन्द्र सरकारले नबनाइदिएका कारणले अल्मलिएको छ भने केन्द्र सरकारसँग लडाइँ झगडा गर्नका लागि जानु पर्यो यो न नलडाइँ गरेको पनि देखिन्छ झगडा गरेको पनि देखिँदैन माग गरेको पनि देखिँदैन अनि माथिले दिएको छैन अब कहाँबाट गर्ने कसरी गर्ने भनेर भनिराख्नु भएको छ यसो भन्दा भन्दै हामीले यति स्वर्णिम युग अवसरलाई गुमाइराखेका छौँ यस्तो अनन्त कालसम्म कति दिनसम्म जाने होला प्रदेश सभाले माग नगरेको कुरा होइन प्रदेश सभा गठन हुनुभन्दा पहिला यहाँ चाहिँ सचिवलाई तोकेर पठाइएको थियो सचिवले चाहिँ यहाँ आवश्यक पर्ने के अरे मर्यादा पालक यति सचिव यति उपसचिव यति भनेर सबैजनाको चाहिँ डिटेल गरेर उहाँले चाहिँ पठाउनु केन्द्रले नदिइसकेपछि नदिइसकेपछि के गर्नुभयो भन्ने कुरा एउटा ओड दिएको छ एउटा सीमा दिएको छ माघ मसान्तभित्र हामी कर्मचारी समायोजनको विषय हामी टुङ्ग्याउँछौँ भनेर भनिएको छ त्यो कर्मचारी समायोजनको लागि असी पर्सेन्टभन्दा बढीले फारम भरि पनि सकिएका छन् हामी फलान ठाउँमा जो जोत्छौँ भनेर जो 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 रोजाइको विषय चाहिँ परेको अनि त्यो पोस्टिङ हुने बेलामा उहाँहरूलाई चाहिँ पठाउँदाखेरि यहाँ आवश्यक संख्या कति हो अपुग संख्या कति हो आवश्यक संख्यामा पुगे पुगिहालेँ यदि पुगेन भने अनि त्यस पछाडि चाहिँ प्रदेशले भर्ना गर्ने प्रक्रिया अगाडि बढाउँछ यो कुराहरू टुङ्गिन्छ हामीले पनि कर्मचारीले गर्ने काम हामीले गर्न भएन त्यस कारणले गर्दाखेरि यो कुराहरूमा चाहिँ धैर्यता गर्नुपर्छ चा। यो चाहिँ ढिलाइ भएको हो केन्द्रले गरे हो कि हामी प्रदेशले गरे हो कि हामी स्वयं सांसदले गरे हो कि यो कुराहरूमा चाहिँ नझकझक्याएको भन्ने कुराहरू होइन बारम्बार दुईपटकका चाहिँ प्रधानमन्त्रीसँग बसेका अन्तर के अरे मुख्यमन्त्री बैठक पनि यो कुराहरू उठेको छ बारम्बार लिखित रूपमा गएको छ मौखिक रूपमा गएको छ हामीले संसदमा आवाज उठाउँदाखेरि पनि हामीले प्रदेश सरकारलाई झकझकिया छौँ सक्नुहुन्छ भने के अरे कर्मचारी ल्याउनुहोस् होइन भने भर्ना गर्नुहोस् भनेर त हामी सत्ता पक्षका सांसदहरूले पनि भनिरहेको छ सरकारले प्रदेश सरकारले मलाई लाग्छ सेवा आयोगहरू लोकसेवा आयोग अथवा योजना आयोग चाहिँ गठन गर्नका लागि केहीले गर्दाखेरि बाधा भएको जस्तो मलाई लाग्दैन त्यसमा पनि सरकारले ढिलाइ गरिरहेको छ तपाईँहरू आदेश दिन्छ होइन केन्द्रले चाहिँ प्रदेश के अरे लोकसेवा आयोग गठन गर्ने प्रदेश प्रहरी गठन गर्ने यो कुराहरू केन्द्रले बाटो खोल्दैछ केन्द्रले बाटो खोल्ने बित्तिकै के, केन्द्रको कानुन आउने बित्तिकै त्यस पछाडि चाहिँ प्रदेशमा यो गठन हुन्छ अब केही समितिहरू छन् संसदीय समितिहरू छन् होइन चारवटा समितिहरू छन् यी समितिहरूले पनि आफ्नो सक्रियता देखाइराखेका छैनन् तपाईँ आफै पनि अर्थ विकास र प्राकृतिक स्रोत समितिमा प्रतिनिधित्व गर्नुहुन्छ हामीले चाहिँ म अरू समितिको मैले भन्दिनँ अरू समितिको आफआफ्नो अब कुन कुन क्षेत्रमा उहाँहरूले काम गरिराख्नु भएको छ हामीले एकअर्काको समितिको गर्ने कुरा पनि भएन हाम्रो समितिले चाहिँ एकदमै तीव्रताका साथ काम अगाडि बढाइरहेछ हामीले सुरुका दिनमा अर्थ विकास तथा प्राकृतिक स्रोत समिति हाम्रो अन्तर्गत पर्छ विशेष गरिकन यहाँका प्राकृतिक सम्पदाहरूको के अरे दोहन गर्नको लागि कानुन बनाउने यसको संरक्षण गर्नको लागि कानुन बनाउने कुराहरूमा हामीले सुरुमा कैलाली र चुरेमा रहेका केही जङ्गलहरूको अहिले चाहिँ वैज्ञानिक वन बन व्यवस्थापन छन् वनको व्यवस्थापन यो कैलाली कञ्चनपुरमा कसरी गरिएको छ देशभरिकै सबैभन्दा बढी अन्ठाउन्न प्रतिशत वनजङ्गल भएको क्षेत्र हो यो सबैभन्दा भर्जिन पनि यहीँ छ देशभरिको प्राकृतिक स्रोतको लागि आँखा पनि यहीँ छ सबैको त्यस कारणले गर्दाखेरि यसको अवस्था के हो भनेर हामीले हेऱ्यौँ हेरिसकेपछि हामीले प्रदेश सरकारलाई प्रदेश सभालाई हामीले चाहिँ एउटा सिफारिस गरेका छौँ प्रतिवेदन बुझाएका छौँ त्यस पछाडि पूर्व विकास किन भयो हामी विकसित किन भएनौँ भन्ने खालको कुराहरू तुलनात्मक रूपमा हामी अस्ति भर्खरै एउटा अध्ययन भ्रमण गरेर आएका छौँ पूर्वका मान्छेहरूले सिमसारको व्यवस्थापन कसरी गरे वनजङ्गलको व्यवस्थापन कसरी गरे अनि अब के अरे त्यहाँका उपभोक्ताहरू कति सक्रिय रहे अथवा यो चाहिँ पर्या क्षेत्रमा उनीहरूले कसरी चाहिँ वनजङ्गललाई अथवा हाम्रा प्राकृतिक सम्पदाहरूलाई चाहिँ उपयोग गरे भन्ने खालको कुराहरूमा पनि हामीले गरेका छौँ र हामीले प्रदेश सरकारलाई त्यो कुराहरूको पनि सुझाव दिइसकेका छौँ कानुन बनाएर त्यसलाई चाहिँ कानुन बनाएर त्यसलाई चाहिँ ल्याउने कुराहरू फेरि पनि प्रदेश ऐन आउनु जरुरी छ यसका लागि त कार्यान्वयन गर्नको लागि हामीले अनुगम गरे ऐन आउनका लागि बनाइदिनु पर्यो पहिले अनि मात्रै होइन केन्द्रले नीति बनाउँछ प्रदेशले ऐन ल्याउँछ होइन त्यस कारणले गर्दाखेरि फेरि पनि गर्ने भनेको हामी आफ्नो काममा हामीले सरकारले गर्ने काम त हामीले गर्न भएन ऐन ल्याउने कामहरू त हाम्रो काम होइन सरकारलाई हामीले घचघच्याएका छौँ यो त्यति जेलसम्मको लागि वनमा जे जति किसिमको व्यवस्थापन भइरहेछ र आर्थिक गतिविधिहरू भइरहेछन् विशेष गरिकन जङ्गललाई चाहिँ काट्ने कुराहरू त्यही त प्रदेशसभा आइसकेपछि पनि नि जो प्राकृतिक स्रोतको दोहन थियो त्यो रोकिएको छैन बरु बढेको छ एउटा कुरा तपाईँहरूले कानुनले पनि त्यही त भने तपाईँहरूको सक्रियता तपाईँहरूको त्यो क्षेत्रमा हस्तक्षेप भएको पनि त कहीँ देखिएन तपाईँहरूले जस्तो कसैलाई मुद्दा चलाउनका लागि आदेश दिन सक्नुहुन्थ्यो किन त्यहाँ काम भएन भनेर वन वातावरण मन्त्रालयसँग मन्त्रीसँग स्पष्टीकरण दिन सक्नुहुन्थ्यो बनिरेखा छैन भने बनाउनका लागि पहल गर्न सक्नुहुन्थ्यो त्यो भएन खालि हेर्ने बुझ्ने र डकुमेन्टेसन गर्ने काममा मात्रै सीमित रहनुभयो वन वातावरण पर्यटन मन्त्रीलाई हामीले बोलाएर हाम्रो अर्थ विकास समितिमा बोलाएर विशेष गरिकन हामीले यहाँको साझेदारी वन बाह्र वन साझेदारी वनलाई त्यहाँभित्रको वन अतिक्रमण त्यहाँभित्रको चाहिँ यो बसन्त करिडोरको कुराहरू त्यहाँ भएको वनको अतिक्रमण अत्यन्त धेरै चाहिँ त्यहाँभित्रको जैविक विविधता यति ध्वस्त भएको छ त्यो कुरा यो सबै फेरि राजनीतिक संरक्षणमा भइरहेको छ भन्ने कुरा लामो समयदेखि आएको छ है बसन्त वन क्षेत्रलाई त्यो बाहिरको एरियालाई चाहिँ एउटा उपभोक्ता समितिमा दिएर पनि त्यो क्षेत्रलाई चाहिँ अब के अरे निकुञ्ज बनाउनुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ अनि बस के अरे वन यो साझेदारी बनलाए त खातापाता नै रोक्नको लागि हामीले चाहिँ रोकिएको छैनन् के हो तिन महिना चाहिँ रोकियो त्यो खातापाता अहिले के भएको छ भन्ने कुराहरू हामीलाई छैन चुरेमा कति फणानी भएको छ भन्ने कुरा आजभोलि मिडियामा तपाईँले पनि पढिराख्नु भएको छ होला पनि हामीले हेरेका छौँ र चुरेको बारेमा पनि हामीले चाहिँ गरेका छौँ त्यसैले कानुन बनाएर यहाँका सम्पदाहरूको दोहन गर्ने सम्पदाको संरक्षण गर्ने कामहरूको लागि तुरुन्तै तत्कालै तपाईँले हाम्रो प्रतिवेदन हेर्नुभयो भने तत्काल प्रदेश वन ऐन आउनु जरुरी छ भनेर हामीले किटान गरेर दिएका छौँ त्यो ऐन आउन आउने काम त्यो बदमासी गर्नेलाई त अहिले पनि नियन्त्रण गर्न सकिन्थ्यो नि होइन नयाँ कानुनको का आवश्यकता त्यसैका लागि त थिएन होला सक्रियता नै भएन प्रदेश सरकार सशस्त्र प्रहरीको आवश्यकता अथवा सेनाको निगरानी दिनुपर्छ भने पनि त्यहाँ चाहिँ पर्छ भनेर हामीले एकदमै सिफारिस गरेका छौँ के अरे समितिको काम भनेको आफैले कारवाही गर्ने होइन समितिले सिफारिसै गर्ने हो हेर्ने अनुगमन गर्ने देखेको कुराहरूलाई चाहिँ एकदम विश्लेषण गरेर सिफारिस गर्ने काम हो त्यो सिफारिस गर्ने काम गरिन्छ हस् आजलाई कार्यक्रम यहीँ टुङ्ग्या छौँ आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र स्टुडियोमा आइदिनु भयो यसका लागि धन्यवाद धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभयो यसको लागि यहाँलाई पनि धन्यवाद हस् त एसडिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तुता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु नमस्कार